आजभोलि चाहिँ यहाँ म्युजिक भिडियोहरू अनि त्यस पछाडि चाहिँ एडहरू भइरहेको छ. यो खास त्यही त अब यहाँ म्युजिक भिडियो चाहिँ प्रायः जस्तो चाहिँ एक दिनमै सकिन्छ होइन. अनि मुभीको लागि त अब प्लानिङ पनि हुन्छ, बजेट पनि ठुलो हुन्छ. त्यो हिसाबले त मैले भने जस्तै अब एकदम सर्ट एन्ड स्विट होइन, एक दिनमा सकिन्छ अनि प्लस इन्कम पनि राम्रै हुन्छ. त्यो हिसाबले पनि हो खास चाहिँ होइन, त्यस्तो त कहाँ हुन्छ, त्यो त हुँदैन. तर तपाईँको चाहिँ अब एउटा मुभी बन्नको लागि तपाईँको चाहिँ टेन्टेटिभली 45 डेजदेखि अब माथि नै लाग्न सक्छ होइन. तर एउटा म्युजिक भिडियोको लागि चाहिँ जम्मा एक दिनमा सकिन्छ होइन, वान डेमा सकिन्छ. त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एक महिनासम्म व्यस्त भयो भने त अभियसली चाहिँ मुभीको भन्दा धेरै जान्छ. पपुलारिटी त मलाई त मुभीबाट हुन्छ जस्तो लाग्छ, किनभने एउटा राम्रो मुभी गरियो भने एउटा राम्रो हाइप क्रिएट गर्न सक्यो भने चाहिँ मुभीको चाहिँ धेरै राम्रो प्रमोसन हुन्छ होइन. त्यसले गर्दाखेरि चाहिँ ओभियसली चाहिँ मुभीबाट नै राम्रो हुन्छ जस्तो लाग्छ. त्यो चाहिँ अब कस्तो लाग्छ भने मलाई चाहिँ अब हुन्छ, अब चाहिँ अब आफ्नो आफ्नो त्यो एउटा चाहिँ कस्तो काम गर्दा खुसी भइन्छ भन्ने हो. मैले चाहिँ लगभग नेपालको चाहिँ 14-15 ब्रान्डहरूको चाहिँ एड गरिसकेको छु होइन, एडहरूमा चाहिँ मतलब टिभिसी अथवा चाहिँ पेपर एडहरू. अनि त्यो भइसकेपछि मान्छेलाई चाहिँ कस्तो लाग्छ, के गरिएको छैन त्यो कुरा गरौँ जस्तो लाग्छ होइन. मैले अहिलेसम्म चाहिँ अब हरेक चिज जस्तै ऱ्याम सोबाट आइयो होइन, त्यस पछाडि चाहिँ अब पेपर एडहरू गरियो, टिभिसी एडहरू गरियो, त्यस पछाडि चाहिँ म्युजिक भिडियोहरू गरियो होइन, सर्ट मुभी पनि गरेँ मैले. र अब लास्ट भनेको चाहिँ तपाईँको मुभी गरौँ भने एउटा चाहिँ चाहना थियो हजुर हो. अनि त्यो पनि अब अहिले चाहिँ लालटिनले गर्दाखेरि त्यो पनि अब मेरो चाहिँ अब लगभग त्यो डिजायर थियो, त्यो पनि लगभग पुरा भइसकेको छ, अब रिलिज हुन बाँकी छ होइन. त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अब चाहिँ होला, अब कसैले चाहिँ अब चाहिँ मुभी गर्नुभएको छ होला, म्युजिक भिडियोहरू धेरै गर्नुभएको छ होला होइन, तर चाहिँ एडहरू गर्नुभएको छैन होला होइन, उहाँलाई चाहिँ एड गर्न मन लागेको हुनसक्छ, त्यस्तो पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ. एक्चुली मैले चाहिँ लालटिन चाहिँ डेब्युट मुभी हो होइन, त्यस पछाडि चाहिँ अर्को चाहिँ चर्खा गरेको छु, अनि लालटिन पछाडि चाहिँ सुटिङ भएको हो. त्यो चाहिँ रिलिज डेट त तपाईँको लालटिनको फाइनल भइसकेको छ होइन, जुन 9th लागि. अनि चर्खाको चाहिँ तपाईँको पोस्ट प्रोडक्सनको कामहरू भइरहेको छ, अनि त्यसको चाहिँ अहिलेसम्म फर्स्ट लुक पनि आएको छैन, र रिलिज डेट पनि उहाँले चाहिँ अनाउन्स गर्नुभएको छैन. रमाइलो त तपाईँको मुभीमा रमाइलो हुन्छ एकदमै, कस्तो भने ठुलो युनिट हुन्छ होइन, अनि त्यस पछाडि चाहिँ युनिट अब मतलब सुटिङको स्पोर्टमा पुग्यो भने पनि अब स्पोर्ट भाइहरूले चाहिँ दाई बस्नुहोस्, चिया कफी के खाउँ के गरौँ होइन, त्यो खालको सबै कुरा एरेन्ज गरिदिनुहुन्छ. त्यो एकदमै खुसी लाग्छ त्यो हुँदाखेरि. म्युजिक भिडियोको चाहिँ सानो युनिट हुन्छ होइन, अब कहिलेकाहीँ त हामी चाहिँ अब सुटिङ सकाएर खाना खाने गर्छौँ अझै होइन, त्यो खालको कुन ठाउँमा लोकेसनमा छौँ त्यो हेरिकन होइन. अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो चाहिँ म्युजिक भिडियोमा हुन्छ होइन, डाइलगदेखि हरेक कुरा ड्रेस अब त्यो सर्वेमा त्यति धेरै एकदमै लाग्नु पर्दैन होइन, जेनरली गर्न सकिन्छ. तर मुभीमा चाहिँ काम रमाइलो हुन्छ तर अलिक गाह्रो चाहिँ हुन्छ. फाइट त गरेको छु मैले चाहिँ, मेरो लालटिनमा त सामान्य फाइट छ, अनि चर्खामा चाहिँ अलिकति हेभी नै छ. त्यो गर्ने बेलामा तपाईँको चाहिँ कस्तो थियो भने होल डे तपाईँको सिनको सुटिङ, अनि त्यस पछाडि होल नाइट चाहिँ तपाईँको चाहिँ फाइटको सुटिङ, त्यस पछाडि फेरि नेक्स्ट डे पनि फेरि सुटिङ. मान्छे त अब तपाईँको चाहिँ अब इमेजिन गर्नुहोस् न कति गाह्रो भएको थियो होला. एकदमै गाह्रो हुन्छ कहिलेकाहीँ, त्यो भगवान्को कृपाले गर्दा पनि होला अहिलेसम्म त्यस्तो खालको चोट लागेको. इभन अहिलेसम्ममा भनौँ न अब लगभग 25-30 म्युजिक भिडियोहरू भयो होइन, मुभी पनि अब 2 भयो होइन, अहिलेसम्म त्यस्तो खालको चोट चाहिँ सहनु परेको छैन. सामान्य थकाइ त्यो खालको चाहिँ अभियसली सबैलाई हुन्छ नि काम गर्दा होइन, तर त्यस्तो खालको एकदम गम्भीर चोट अथवा चोट नै चाहिँ लागेको छैन मलाई. यस्तो अब काम गर्दै जाँदाखेरि अलिकति धेरैजनासँग चाहिँ काम गर्दै जाँदा होस् अथवा चाहिँ म्युजिक भिडियोजमा देख्दा अथवा चाहिँ ऱ्याम सोमा होस् अथवा कुनै एडमा होस् कुनै दिमा देख्दाखेरि मान्छे ए फलानो भनेर भन्ने अथवा चाहिँ त्यो है त्यो मोडल है यस्तो भनेको मैले कति पनि सुनिरहेको हुन्छु होइन. अनि तपाईँको फेसबुकको च्याटहरूमा गर्ने बेलामा पनि तपाईँलाई यस्तो देखेँ मैले, यस्तो देखेँ, तपाईँको यो म्युजिक देखाएको थिएँ, यो गरेँ, त्यो भएको थिएँ, यस्तो गराउन भेट्न सकिन्छ, यो खालको भन्ने कुरा त अभियसली हुन्छ नै होइन. तर आफूले चाहिँ अब कसरी भेट्ने नभेट्ने अथवा कसरी अगाडि चाहिँ गर्ने भन्ने कुरा त आफैमा भर पर्छ. त्यो चाहिँ होइन यस्तो अब अहिलेको समयमा मतलब केसी अलिक मतलब क्रेजी फ्यानहरू होला नि त आफ्नो ठाउँमा छ होइन, तर सबैको एउटा टाइम आउँछ जस्तो लाग्छ मलाई पनि होइन. अनि त्यो भन्न खोजेको अब उसको धेरै छ हाम्रो छैन अथवा हाम्रो हुँदैन उहाँको हुन्छ त्यस्तो खालको चाहिँ होइन. तर कस्तो भने
मान्छे एउटा चाहिँ जुन आर्टिस्ट हुनुहुन्छ उहाँलाई चाहिँ फ्यान फलोवर्स एउटा चाहिँ फरक टाइपको हुनुहुँदो रहेछ कि. जस्तै कसैलाई चाहिँ अब अलिकति रफ लुक्स मनपर्छ भने कसैलाई चाहिँ एकदम के अरे एकदम के भन्छ त्यो सिम्पल क्युट खालको चाहिँ मनपर्दो रहेछ होइन. त्यो हिसाबले गर्दाखेरि पनि अडियन्सहरू फरक हुनुहुँदो रहेछ होइन. कसैलाई चाहिँ एक्टिङको मतलब होइन, कसै एकदम राम्रो एक्टिङ गर्ने मान्छेहरूको चाहिँ फ्यानहरू हुन्छ भने कसैलाई चाहिँ लुक्स वाइज त्यो खालको हुन्छ. तर त्यस्तो एकदमै त्यो खालको नभए पनि मतलब गर्ल्सहरूले फेसबुकहरूमा चाहिँ मतलब म्यासेजहरू पठाउने अहिले अहिले चाहिँ 5000 पुगेको छ, अब त्यो पठाउनु मिल्दैन तर पनि अफलाइन म्यासेजहरू पठाएर मतलब भेटौँ न यो गरौँ त्यो गरौँ भनेर अनि यति हजुर यतिकै चाहिँ त्यो खालको चाहिँ डाइरेक्ट कल गरिदिने त्यो खालको चाहिँ त छ एकदमै हुन्छ नि हजुर एकदम एकजना. कहिलेकाहीँ एक दुईजना त यस्तो हुन्छ कि हामीसँग बोल्न नहुने तपाईँको हामी चाहिँ यस्तो खालको अब प्रड्युसर हो अनि हामीसँग बोल्न नहुने नमिल्ने तपाईँ किन यस्तो गर्नुभएको यस्तो यस्तो भन्ने कुराहरू आउँछ. अनि त्यो त सधैँभरि अब फ्री त भएर बसिदिने कोही पनि होइन, केही न केही त काम भएर आउँछ होइन. त्यो हिसाबले गर्दा कहिलेकाहीँ यस्तो अलिकति रिलेटेड हुन्छ तर त्यस्तो खालको चाहिँ गर्नु हुँदैन जस्तो मलाई चाहिँ आफूलाई फिल हुन्छ. किनभने सबैलाई राम्रो रेस्पोन्स गर्न सक्नुपर्छ जस्तो लाग्छ. अब सबै हेर्नुपर्ने भयो अब चाहिँ हजुरले भनेको तिनवटै चिज हेर्नुपर्ने भयो. किनभने चाहिँ मलाई अहिले आएर यस्तो फिल भइरहेको छ कि एउटा राम्रो मुभी एउटा मात्रै गऱ्यो भने नै पुग्दो रहेछ होइन. तर एउटा लो बजेटको अथवा लो ग्रेडको मुभी चाहिँ तपाईँको 10 गऱ्यो भने पनि त्यसको चाहिँ एउटा माइलेज पाउने भनेको कम नै हुँदो रहेछ होइन. त्यो हिसाबले राम्रो ब्यानरको राम्रो डिरेक्टरसँग र राम्रो स्क्रिप्ट भएको गऱ्यो भने एक दुईवटा गऱ्यो भने एकदम एकदम इनफ हुँदो रहेछ जस्तो फिल भएको छ. यस हजुर राम्रो चाहिँ अहिले दिपेन्द्र के खनाल हुनुहुन्छ एकजना, अनि त्यस पछाडि चाहिँ देवकुमार श्रेष्ठ पनि राम्रो लागेको छ मलाई. अनि काम पनि गरिसक्यो एकदम इजी पनि हुनुहुन्छ उहाँ चाहिँ होइन खास चाहिँ. अनि निश्चल बस्नेत तर उहाँ चाहिँ वास्तवमा हुनुहुन्छ भने, किनभने कसैले पनि तपाईँ चाहिँ यो गरौँ त्यो गरौँ भन्नु भने नाइँ चाहिँ भन्नुहुन्न उहाँले होइन. अनि म यसरी गर्छु नि यसलाई यो कुरालाई यसरी गर्छु भने नाइँ चाहिँ भन्नुहुन्न. तर उहाँले आफ्नो डिसिजन चाहिँ लिनुहुन्छ एउटा. अहिलेसम्ममा खास आफूले कस्तो खालको म्यानर उहाँहरूसँग गर्छौँ भन्ने कुरा पनि हो होइन. तर अनेस्टली अब चाहिँ तपाईँले कुनै बेला चाहिँ देवकुमार सरसँग पनि सोध्नु होला होइन. त्यस्तो हाम्रो एउटा मनमुटाव अथवा चाहिँ गाली गरेको त्यो खालको चाहिँ कहिले कुनै सिनेरियो पनि त्यस्तो भएन हाम्रो. अहिले त नेपालमा अब नेपाल कन्टेक्स्टमा चाहिँ तपाईँको चाहिँ अहिलेसम्ममा जति बेलासम्म हामी अहिले मुभी हेऱ्यौँ होइन, धेरै पहिलादेखि हेरिरहेको छौँ अहिलेसम्म हेर्दाखेरि चाहिँ एउटा ट्रेन्ड हुँदो रहेछ कि. कुनै बेला चाहिँ तपाईँको अलिक पहिला रुना धुना टाइपको चाहिँ मुभीहरू चल्थ्यो धेरै होइन, अनि कुनै बेला चाहिँ अलिकति एक्सन मुभी पनि चल्यो, रुवाउने त्यो टाइपको पनि चाहिँ चलाएको थियो कुनै बेला होइन. अनि त्यसपछि आएर एक्सन मुभीहरू पनि एकदमै चल्यो, अनि अहिले आएर फेरि चाहिँ कमेडीहरू धेरै चल्यो होइन. त्यही भएर नेपाल कन्टेक्स्टमा चाहिँ ठ्याक्कै यो मुभी चाहिँ चल्छ है भनेर भन्नै नसकिने कि. कहिलेकाहीँ सानो एउटा सामान्य लागेको मुभी पनि एकदम मजाले ब्लकबस्टर तरिकाले चलिदिने होइन. कहिलेकाहीँ अब चाहिँ यो मुभी त राम्रो हुन्छ होला जस्तो लागेको त्यो खालको हुन्छ नि, एउटा चाहिँ हाम्रो एक्सपेक्टेसन गरेको हुन्छ नि दर्शकहरूले. अनि त्यति बेला चाहिँ त्यस्तो मुभीहरू चाहिँ नचलेको पनि देखियो. अनि त्यसै गर्दा मलाई पनि यो बारेमा चाहिँ एक्ज्याक्टली भन्न सक्दिनँ जस्तो लाग्छ. यो त अब एउटा एकदमै इनिसियल फेज हो मेरो लागि त होइन, अब सुरुवात भइरहेको छ होइन. अब जुन 9th चाहिँ मुभीले कस्तो खालको रेस्पोन्स दिन्छ मेरो अब क्यारेक्टरलाई अथवा मेरो भनौँ न एउटा चाहिँ प्रेजेन्टेसनलाई कसरी हेर्नुहुन्छ दर्शकले, अनि त्यसले पनि एउटा चाहिँ आफ्नो फ्युचर क्रिएट गर्छ जस्तो लाग्छ मलाई होइन. जब कसैले कुनै मान्छेले चाहिँ मलाई रुचाउनुहुन्न भने म जबरजस्ती किन यो मतलब काम गर्ने होइन. र मलाई यो पनि यस्तो हुन्छ जस्तो लाग्दैन फेरि होइन. त्यही हिसाबले गर्दाखेरि चाहिँ मुभीमा मतलब जस्तै 9th चाहिँ मेरो लालटिन रिलिज भइसके पछाडि अब राम्रो भइदियो भने त अभियसली यही इन्डस्ट्रीमा रहेर एउटा चाहिँ खेल्ने बेलासम्म खेल्ने, त्यस पछाडि चाहिँ अभियसली मेकिङमा पनि जाने, अभियस सबैको चाहना नै त्यही नै हुन्छ र मेरो पनि त्यही नै छ. पछि हजुर रिसेन्टली त कुनै छैन होइन, तर अब एउटा चाहिँ भर्खर चाहिँ आफ्नो एउटा चाहिँ मार्केट क्रिएट गर्दैछौँ, मार्केट बनाउनु पऱ्यो, इस्टाब्लिस हुनु पऱ्यो होइन. त्यसपछि बल्ल मेकिङको कुराहरू आउने हो, त्यो पनि जस्तो बा त्यस्तै बनाएर हुँदैन होइन. अहिलेको चाहिँ तपाईँको थाहा छ नि होइन, यो 6 बच्चाले चाहिँ तपाईँको मुभीमा पुरा हेरेर गेम खेलेर त्यस्तो खालको छ भने हामीलाई चाहिँ अब एकदम सिम्पल खालको स्टोरी एकदम सिम्पलमा चाहिँ हामी सक्दैनौँ अब होइन.
अस्ति तपाईँको डियर जिन्दगी हेर्ने बेलामा चाहिँ त्यो समुद्रको छालमा चाहिँ कबड्डी कबड्डी खेलेको कुराहरू हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ छ। हामीले पनि यो इन्डस्ट्रीमा त्यस्तो खालको कुरा ल्याउनुपर्छ अनि त्यो खालको स्टडी चाहिँ धेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले कालान्तरमा चाहिँ गर्न सकिन्छ मजाले र एउटा फ्युचरमा प्लानिङ चाहिँ हजुर हुन्छ, नभए पनि बनाउनु चाहिँ पर्छ जस्तो लाग्छ हजुर। म चाहिँ कुनै पार्टीमा छैन तर राजनीति सबैले बुझ्नुपर्छ जस्तो लाग्छ होइन, अनि कहिलेकाहीँ अलिकति कसैलाई सट्याएर हान्ने पनि लेख्ने गरेको छु स्टाटसहरू, अनि तर म चाहिँ कुनै पोलिटिकल पार्टीमा इन्भल्भ चाहिँ छैन तर पनि बुझ्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ सबैजनाले राजनीति गर्नु। मेरो आफ्नो पर्सिसन के छ भने कलाकार जो हुनुहुन्छ उहाँले चाहिँ राजनीति नगरेको राम्रो हुन्छ जस्तो लाग्छ, किनभने तपाईँको त्यो खालको त्यो पोलिटिकल तपाईँको पार्टिजहरूले चाहिँ जस्तै अब तपाईँको नेपाली कङ्ग्रेसमा हुनुहुन्छ भने होइन अब एमालेले त्यो कङ्ग्रेसको लागि किन हामी हेर्ने भन्ने खालको हुनसक्ला होइन, अथवा तपाईँको चाहिँ माओवादीमा कोही इन्भल्भ हुनुभएको छ भने ए त्यो माओवादीको हामी चाहिँ किन हेर्ने भनेर फेरि एमाले भन्न सक्नु होला, कारण कङ्ग्रेसकोले बाँडिन्छन् होइन। एउटा चाहिँ आर्टिस्ट भनेको त एकदम सबैको साझा हुनुहुन्छ, त्यसले किन एउटा चाहिँ पार्टीमा एउटा चाहिँ उसमा जाने भन्ने जस्तो लाग्छ चाहिँ मलाई चाहिँ त्यो एउटा चाहिँ सभासद हुनको लागि अथवा चाहिँ मन्त्री हुनको लागि होइन, त्यो भइसकेपछि टाइम दिनुपर्छ होइन। तपाईँले कलाकारितामा त टाइम दिन भ्याउनुहुन्न भने उहाँ उसमा चाहिँ कसरी दिन सकिन्छ र कसरी राम्रो गर्न सकिन्छ होला र हुनसक्ला होइन। अब सबै अब हामीले चाहिँ धेरै कुराहरू यसरी सिकेरै जान्ने हुन त होइन, तर पनि आफ्नो मेरो आफ्नो भ्यू चाहिँ त्यो छ कि कोही मान्छे चाहिँ अब नेपा आर्टिस्टहरू चाहिँ पोलिटिकल पार्टीमा इन्भल्भ भएर नै राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन, तर आफ्नो आफ्नो त्यो चाहिँ आफ्नो नै भ्यू होला त्यो सायद हो सोचाइ हो हजुर। अब त्यसो भने त अब यसमा त हामी अलिकति म चाहिँ अलिकति रहनै छु होइन, अब सायद यसरी जानुभयो र एउटा चाहिँ चुनाव जितेर एउटा ठाउँमा पुगेर चेन्ज ल्याउनु भयो भने त्यो नेपाली चलचित्र उद्योगको लागि ठुलो कुरा हुनसक्छ, यस राम्रो हुनसक्छ हजुर। यदि त्यसको लागि चाहिँ कोही चाहिँ हाम्रो नेपालको आर्टिस्टहरू त्यसरी जानुहुन्छ र कुनै एउटा चाहिँ ठाउँमा पुगेर नेपालको चलचित्र क्षेत्रको लागि राम्रो काम गर्नुहुन्छ भने त्यो जति ठुलो र खुसीको कुरा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ हुन सक्दैन, अरू कुनै छैन मेरो कुनै त्यस्तो छैन, किनभने त्यो राजनीति गर्नको लागि पनि त दिमाग त्यो अनुसारको चाहिँ हुनु पऱ्यो होइन, अनि त्यो खालको चाहिँ मतलब हामी सबै स्टडी गर्नु पऱ्यो, पढ्नु पऱ्यो होइन, ज्ञान हुनु पऱ्यो, आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो सर्वप्रथम त होइन, अनि त्यो मात्र भयो भने गर्न सकिन्छ, नत्र भने हामी र भएर चाहिँ होइन नेम फेमको लागि नै हामी चाहिँ हरेक कुरा अथवा चाहिँ पोलिटिकल पार्टीमा गयो भने हामी यो हुन्छौँ मन्त्री हुन्छौँ, मन्त्री भएपछि हामी चाहिँ अब मतलब पैसा कमाउन सक्छौँ र त्यो गर्न सक्छौँ, त्यसको लागि चाहिँ त म त त्यस्तोको लागि जानु त बेकार नै छ हजुर। सम्पूर्णमा मैले डेब्युट गरेको मुभी लालटिन जुन 9th रिलिज हुँदैछ र तपाईँहरू सम्पूर्णले एकपटक हेरेर यदि मैले कुनै खालको कमी कमजोरी गरेको छु भने अथवा चाहिँ तपाईँलाई राम्रो लाग्यो भने जस्तो सुकै भयो भने पनि मलाई एउटा सुझावहरू दिनुहोला, त्यो चाहिँ तपाईँको चाहिँ सोसियल साइटहरूबाट होस् अथवा चाहिँ कुनै मतलब फोनै गरेर होस् अथवा साथीहरूको मार्फत होस्, त्यो सल्लाह सुझाव दिनुभयो भने मलाई पछिल्लो चाहिँ अरू कुनै मुभीहरू गर्नको लागि सजिलो हुन्छ। थ्याङ्क यू सो मच।